अब स्थानीय चुनाव पनि यही बैशाख 30 गते छ, तपाईहरुले बहिष्कार किन गर्नुभयो? देशको जो चुनाव प्रति अब आकर्षित भएर बिक्ने व्यक्तिहरु त हैन, 1000 र एक ट्वाक राक्षसमा बिचे बिकेर पनि जस्तै तपाईले अहिले पनि देख्नुहुन्छ केपी ओली भनेको कस्तो व्यक्ति हो। केपी ओली जस्तोको पछाडि लाग्यो भने यो देशलाई दुर्घटनामा लान्छ। मिडियाले साथ नदिनुको कारण चाहिँ के लाग्छ तपाईलाई? मिडिया पनि त्यही हो, करे बिकाऊ मीडियाहरु छन्, कतिपय स्वतन्त्र मीडिया भन्छ नि सबै बिकाऊ। आवाज विहीनहरुको आवाज सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, यतिखेर हामी दिक्तेल बजारमा छौं। विशेष गरेर पाँचौं राष्ट्रिय महाधिवेशन डाक्टर गोपाल गुरुङ संगठनका संयोजक लोकमुक्ताङ हामीसँग हुनुहुन्छ। दर्शकबिन, स्वीकार दिनुहोला, हार्दिक स्वागत छ यहाँलाई। जय मंगल। अधिवेशन नजिकै हो, एकदम नजिकै नै छ। दिक्तेल कसो गर्दा आइपुग्नु? दिक्तेलमा यो हाम्रो दिक्तेल दिक्तेल बजारको अरे खोटाङको पहिलो ऐतिहासिक अधिवेशनको लागि हामी यहाँ आएछौँ। त्यही अधिवेशन सफल बनाउनको लागि यहाँ हामी अब पाँचौँ राष्ट्रिय महाधिवेशनको प्रतिनिधित्व गर्ने तरिकाले सबै जिल्लाहरूलाई अधिवेशन गर्दै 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 आज हामी खोटाङ दिक्तेल बजारमा आयौँ। अधिवेशन त एकदमै नजिकिएको छ हजुर, तयारीहरू कहाँसम्म पुग्यो? हाम्रो प्रशासनिक तयारीहरू करिब करिब सकिसकेको छ र अब केही आर्थिक सङ्कलन गर्ने काम भइरहेछ। सबै साथीहरू देश तथा विदेशमा सबै व्यक्तिहरू सबैजनाहरू आर्थिक सङ्कलनमै लागिपरेको छौँ अहिले। त्यो भएको कारणले अब सम्पूर्णलाई आर्थिकतिर नै ध्यान दिइरहेका छौँ र हाम्रो अरू अन्य कार्यहरू भनेको कन्टिन्यू भइरहेछ। हाम्रो सबै विभागीय जिम्मा दिएको विभागीय प्रमुखहरूले आफ्नो तरिकाले राम्रो तरिकाले काम गरिरहेछ। अधिवेशन मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनको पाँचौँ राष्ट्रिय महाधिवेशन हुनु सक्ला त भन्ने प्रश्न चिन्ह अझै खडा भइरहेको छ जनता समक्ष, कार्यकर्ता समक्ष। मैले पहिला हुनु सक्दैन भनिरहेछ, पहिला पनि तपाईँहरूले ठुलो आँट गर्नुभयो, काठमाडौँको खुला मञ्चमै गर्ने तपाईँहरूले घोषणा गर्नुभएको छ, हुनु सक्ला? यो मैले पहिला पनि भनेको छु, नहुनुको कोही बजाय छैन। कन्फर्म हुन्छ, जसरी पनि हुन्छ 100% हुन्छ, नहुने भनेको केही छैन। त्यो भएको कारणले हामीले काठमाडौँको खुला मञ्चमा वैशाख 17 गते खुला सभा आमसभा गर्ने तरिकाले हामीले त्यो तरिकाले योजना गरेका छौँ। 15 गते हाम्रो उद्घाटन सभा हुन्छ र 16 गते पनि हाम्रो बन्द सत्र हुन्छ, प्रतिनिधि त्यो 16 गते आइपुग्छ, 17 गते हाम्रो खुला सभा हुन्छ। कन्फर्म हुन्छ, नहुने भनेको कोही अहिलेसम्म केही त्यस्तो बजाएर आएको छैन। अब केही कुनै पनि शक्तिहरूले कुनैले पनि अब यो अधिवेशन रोक्ने र बाँड्ने सक्दैन। हामीले मूल आयोजक सभाको टिमहरू त्यो तरिकाले लागिरहेको छौँ र देशव्यापी रूपमा पनि त्यो तरिकाले आइरहेको छ कि अधिवेशनले सफल बनाउनुपर्छ भनेर। सफल हुन्छ, कन्फर्म हुन्छ। सहयोग कतिको उठ्दैछ? सहयोग कार्यकर्ताहरूले कतिको सहयोग गर्दै? कार्यकर्ताहरूको मार्फत नै सहयोग उठ्ने हो र अधिवेशन भनेको सबैले सहयोग उठाएरै गर्ने हो र यो हाम्रो उठिरहेछ। अब लेखाजोखा हुँदैछ, कति उठ्छ कसरी उठ्छ भनेर, कुन तरिकाले अधिवेशन गर्ने भनेको हाम्रो अब पाँचौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको सचिवालयको मिटिङ बसिसकेको छ, त्यसलाई चाहिँ तयार गर्ने भन्ने हो र अब कति उठ्छ र कति कसरी उठ्छ भने चाहिँ कन्टिन्यू उठिरहेछ, त्यसलाई हामीले पछि हामी के यसको अभिलेख राखेर बताउनेछौँ। अब स्थानीय चुनाव पनि यही वैशाख 30 गते छ, तपाईँहरूले बहिष्कार किन गर्नुभयो? चुनाव भनेको जस्तै 52 राजनीतिकलाई टिकै राख्ने एउटा माध्यम हो। चुनाव भनेको सर्वसाधारण लोकतन्त्र, लोकतन्त्रको अभिन्न अङ्ग त चुनाव बनाउनु पऱ्यो नि। चुनाव भनेको एउटा सेन्डिकेट सिस्टमले एउटा अब सेन्डिकेट तरिकाले लग्यो भने त्यो चुनाव हो त। जस्तै अब चुनाव लड्नको लागि के क्राइटेरिया पार गर्नुपर्छ त्यो तपाईँलाई प्रष्ट थाहै छ होइन। 52 नीति अन्तर्गत बसेर चुनाव लड्नुपर्छ त्यो हामीले मान्ने छैन। हाम्रो अनुकूलतामा भयो भने हामी यो चुनाव लड्न सक्छौँ र हाम्रो अनुकूलतामा भएन भने हामी होइन विद्रोही होइन बहिष्कार गर्ने बहिष्कार गर्ने हो, चुनावलाई चाहिँ बहिष्कार गर्ने हो र सबैलाई जानकारी सबैलाई जानकारी गराउने हो। यो चुनाव चाहिँ लोकतान्त्रिक पद्धतिको चुनाव छैन है भनेर, किनकि अब नीतिगत हिसाबले पनि सिन्डिकेट लागू गरेको छ पहिलो कुरो थ्रेसहोल्ड भनेर, दोस्रो कुरो 52 नीति अन्तर्गत
31.2 खसारे समावेशी अनिवार्य गरेर जानुपर्ने भयो। प्रतिनिधित्व देशको प्रतिनिधित्व गर्न पनि 52 फेरि कोटा सिस्टम समाजवादी समावेशीमा पिछडा वर्गहरूलाई दिएको कोटा पनि 52 घुसाइसकेपछि यो कसरी लोकतान्त्रिक हुन्छ? त्यो भएको कारणले यो चुनाव हामीले बहिष्कारिरहेका छौँ। सबैलाई जानकारी गराउँछ, चुनाव भनेको एउटा धोका हो। तपाईँहरूसँग चुनाव लड्ने क्षमता नभएर चाहिँ हो कि होइन? चुनाव लड्ने भनेको क्षमता हामीले बनाउने हो, तर त्यसलाई चाहिँ के अरे एउटा अब राजनीतिक फोरी खेल भन्छ नि, एउटा अब संसद किनबेच गर्ने, व्यक्तिलाई किनबेच गर्ने। अहिले पनि यहाँ म खोटामा आउँदाखेरि अब एमाले जस्तै केपी ओलीको झुन्डाहरू देख्यो, जस्तै त्यो व्यक्तिहरू जस्तै अहिले देख्नु भने बसहरूमा टनाटनी मान्छे भएर ल्याएको छ, त्यो स्फूर्ति साथ होइन क्या। यहाँ मासुभात पाउने, जस्तै हिजो बेलुका मैले सुन्नमा आएको खोटाङ जिल्लाभरिमा हाँस कुखुरा जस्तै अब भैँसी केही नै थिएन अरे क्या हिजो अब मासु खुवाउने। त्यसरी पनि चुनाव लड्छ, स्फूर्ति साथ हुँदैन। जस्तै एउटा कुकुरको दाम 5,000 पर्छ, सानो खालको बेलाउती कुकुर तपाईँलाई थाहा छ नि, त्योभन्दा पनि कमजोर क्या यो देशको जो चुनावप्रति अब आकर्षित भएर बिक्ने व्यक्तिहरू त होइन। 1,000 र 1 टुवाक राक्षसमा बिचे बिकेर पनि जस्तै तपाईँले अहिले पनि देख्नुहुन्छ केपी ओली भनेको कस्तो व्यक्ति हो र उसको चाहिँ के हो पृष्ठभूमि के छ र अब लोकतन्त्रमा त्यसको के महत्त्व छ भन्ने कुरा त तपाईँले प्रष्टै देख्नु भएको छ होइन। त्यो भएर पनि चुनाव भनेको एउटा धोका हो, जो यो हामीले अब यसलाई चाहिँ बहिष्कार गरेर जानुपर्छ, यो सबैले जानकारी गर्नुपर्छ। हाम्रो अभियान त पनि यो अब जनमास जन आन्दोलनदेखि नै यो देशको नीति र यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर हामी लागित परेका छौँ। कन्फर्म हुन्छ, नहार्ने लडाइँ हो होइन, नहार्ने लडाइँ हो, तर अब केही ढिलो होला, तर कन्फर्म हामीले यसलाई चाहिँ नेतृत्वमा पुग्छौँ। यसको व्यवस्था परिवर्तन गरे, नीति परिवर्तन गरे, राज्य सत्तालाई कुन तरिकाले चलाउन सकिन्छ भन्ने कुरो चाहिँ हामीले ढिलो होला तर यो कन्फर्म नहार्ने लडाइँ हो, यसलाई म त्यही कोस गर्न चाहन्छु, त्यो भन्न चाहन्छु। जुन केपी ओलीको कुरा गर्नुभयो, उहाँ त पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, हजुर, लोकतन्त्र पद्धतिबाट उहाँले चुनाव पनि जितिसक्नु भएको छ 2052 सालमा केपी ओली, त्यही अनुसार तपाईँहरू पनि चुनाव लड्नुहोस् न। होइन, केपी ओलीले के भन्छ भने जस्तै संघीयताको मुद्दा बोक्ने बेलगाडीमा चढेर अमेरिका जानु सुसरा हो भन्ने अभिव्यक्ति दिएको थियो नि उसले, त्यही व्यक्ति के अरे अब एउटा संसदीय प्रणालीदेखि अब यो लोकतन्त्रको पहिलो प्रधानमन्त्री पनि भयो होइन, तर पहिलो प्रधानमन्त्री भएर दुर्भाग्यवश उसले आफ्नो पहुँच र आफ्नो ताकत लाएर संसद विघटन दुईचोटि गर्यो हो कि होइन, यो लोकतान्त्रिकमा मान्य हुन्छ त? उसको एकतान्त्रिक तानाशाही शासन होइन यो, र उसले यहाँ सुन्नु, उसले उसको के छ भने उसको कार्यकालभरि जब अब उसमा घरमा बसेर मौज मस्ती गरेर जस्तै अब कार्यालय नआउने अनि फेरि जब उसलाई अब के अरे मन्त्री पदेखि हटाइसकेपछि देशव्यापी दौडान गर्न सक्ने त्यो छलकट होइन, पाखण्डी होइन त्यो, त्यो भएको कारणले केपी ओली जस्तोको पछाडि लाग्यो भने यो देशलाई दुर्घटनामा लान्छ। र अब संयम त भएर सबै नागरिकहरूले बुझ्नु पऱ्यो क्या, हामी त 80% अहिन्दु मूलवासीहरू छन्, केपी ओलीले त्यही भने अघि मैले 5,000 कुरा गरेँ, एउटा 5,000 कुकुर किन्नु, कुकुरको दाम 5,000 छ भने कुकुरभन्दा तल घटेर हाम्रो मान्छेहरू त्यो तरिकाले जनताहरू जान्छ, र त्यसलाई सचेत हुनु पऱ्यो, जागरुक हुनु पऱ्यो क्या। किन जनता सचेत छैन? त्यो भनेको हाम्रो शिक्षा कमी कमजोरी भएर हो, बुझ्ने चेतना कमी कमजोरी भएर हो, त्यो भएको कारणले पनि हाम्रो जनताहरूलाई चाहिँ जनमासहरूलाई चाहिँ त्यो तरिकाले युज गरिरहेको छ क्या। अब तपाईँहरूको सङ्गठनले अधिवेशन पश्चात के गर्छ? हाम्रो कन्टिन्यू रणनीति के छ भन्ने कुरा, रणनीति त्यो मैले अहिले नै अधिवेशन अगावै भन्यो भने यसको अधिवेशनको औचित्य पनि भयो, प्लानिङ त होला होइन, त्यो प्लानिङ छ, त्यसको रणनीतिहरू बन्छ, त्यसको अब राजनैतिक तौरहरू बन्छ, तर त्यसलाई चाहिँ अधिवेशनले नै अब पारित गरेर लानु भयो र अधिवेशन अगाडि नै अब ऊ गरौँ भनेर के अरे यसलाई जो खुलास्ता गर्यो भने त्यसको औचित्य रहँदैन। जस्तै बिहे गर्नुभन्दा अगाडि नै केटा र केटी ऊ भयो के अरे भने यसको चाहिँ औचित्य रहँदैन नि त होइन। जस्तै त्यसलाई चाहिँ एउटा अब परिबन्ध अधिवेशन भनेको एउटा अब यस्तो ठाउँ हो, त्योलाई चाहिँ हामीले अब संयम तरिकाले एउटा रणनीति एउटा अब त्योभित्रदेखि आएको विषयवस्तुहरूलाई चाहिँ कन्टिन्यू गरेर लाने त्यो रणनीतिहरू चाहिँ अब राजनीतिक परिवेशहरू चाहिँ अधिवेशनले तय गरेर लान्छ। कार्यकर्ता एकदमै तपाईँहरूको
यतिखेर कमी हो कि अरू सङ्गठन भन्दा के हो किन यतिखेरसम्म तपाईँहरूले परिचालित गर्न सक्नुभयो? होइन, परिचालित भएको छ, तर अब सबै मिडियाहरूले हाम्रो कुराहरू बताउँदैनन्। कतिपय मिडियाहरू र कतिपय व्यक्तिहरू हाम्रो कार्यकर्ताप्रति आकर्षित के कोर्डिनेट हुँदैन, जस्तै उहाँहरूले देखाउन चाहँदैन। मङ्गोल नेसन अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ भनेपछि एउटा अब संविधानलाई पुनर्लेखन गर, यो संविधान यो देशको मूलवासीहरूको हकमा छैन भने एउटा अब चुनौतीको पुना आए अगाडि बढेको कारणले पनि हाम्रो व्यक्तिहरूलाई माओवादी एमाले काङ्ग्रेस जस्तो प्रष्ट रूपमा देखाउँदैन, प्रष्ट रूपमा मिडियामा देखाउन चाहँदैन। हाम्रो कुराहरू त्यो भएर पनि ओझेल भएको हो, त्यो भएर मिडियामा नआउनु कारण हो। र हाम्रो कार्यकर्ताहरू प्रशस्तै नै लागिपरेको छन् पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सफल बनाउनलाई। हाम्रो सबै तह र तबकादेखि हामी अगाडि बढिरहेका छौँ। मिडियाले साथ नदिनुको कारण चाहिँ के लाग्छ तपाईँलाई? मिडिया पनि त्यही हो, कहिले बिकाउ मिडियाहरू छन्, कतिपय स्वतन्त्र मिडिया भन्छ नि सबै बिकाउ, प्रत्येक व्यक्तिलाई प्रत्येक मिडियालाई एउटा अङ्कुशलाई राखेको हुन्छ क्या। अङ्कुश भनेको राज्य सत्ताले नै गरेको, स्वतन्त्र भन्छ त्यसलाई, तर त्योलाई अङ्कुश लाउने एक किसिमको ऊ छ, र त्यो भएको कारणले पनि मिडियाहरू खुलेर गर्न सक्दैन। जस्तै त्यसलाई विभिन्न ब्राह्मणवाददेखि ठुलो अङ्कुश छ स्वतन्त्र भएर, जस्तै हिजो अस्ति मात्रै स्वतन्त्र मिडिया हो नि त नि, जति पनि अब च्यानलहरू छ, जस्तै अब विभिन्न मिडियाहरू छ, त्यसलाई चाहिँ अब धर्मको विभेद गर्नु नहुने होइन, जाति विभेदमा अब लड्नु नहुने, र कतिपय मिडियाहरू जस्तै अब च्यानलहरू चाहिँ पक्रिँदै थुँदै त्यो कार्य पनि गरिरहेको छ, त्यो स्वतन्त्र हो त, देशले त्यो गर्नु सक्छ। र राज्य सत्तादेखि नै एउटा अब सिन्डिकेट छ क्या, यो चाहिँ मात्रै बोल है भनेर अब एउटा सिस्टम लागेको छ होइन, त्यो के अरे त्यो भएको कारणले मिडियाहरूले खुलेर हामीलाई गर्नु सक्दैन, किनकि यो देशको विपक्षमा प्रतिनिधित्व गर्नु भनेको मङ्गोल नेसन अर्गनाइजेसन मात्रै हो, अरू सबै बाहुनवादीको सत्ताभित्रको दाजुभाइ एक आपसमा अब छर छिमेकी अथवा के अरे एउटा अब नातेदार जस्तो मात्रै हो। र यसलाई चाहिँ अब प्रतिकार गर्ने भनेको विपक्ष भनेको मङ्गोल नेसन अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ मात्रै हो, त्यो भएर पनि मिडियाले हामीलाई प्रष्ट रूपमा देखाउन सक्दैन। हस् त, समर संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद उहाँलाई।